नमस्कार साथीहरु, आज पनि फेरि मैले एउटा नयाँ भिडियो लिएर तपाईहरु समक्ष आएको छु। आज चाहिँ मैले अनलाइन अर्निङ एप्लिकेसन नेपालकै मोरु डिजिटल वालेट एप्लिकेसनको बारेमा भिडियो लिएर आएको छु। आज म तपाईहरुलाई यस एप्लिकेसनबाट कसरी पैसा कमाउने र यस एप्लिकेसनमा जम्मा भएको पैसा हामीले ब्याङ्कमा कसरी ट्रान्सफर गर्ने र हाम्रो मोबाइलमा कसरी रिचार्ज गर्ने सम्पूर्ण कुराहरू म तपाईहरुलाई सिकाउन जाँदै छु। मोरु डिजिटल वालेट एप्लिकेसन चलाउनको लागि म तपाईहरुलाई यो भिडियोको डिस्क्रिप्सनमा यसको लिंक राख्दिने छु। तपाईहरुले त्यहाँबाट गएर डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईको साथीले यो लिंक शेयर गर्दछ भने तपाईले त्यसलाई इन्स्टल गर्नुहुन्छ भने तपाईको एकाउन्टमा 11 रुपैयाँ जम्मा हुनेछ। तपाईले यदि यस डिजिटल एप्लिकेसनलाई प्ले स्टोरको थ्रु डाउनलोड गर्नुहुन्छ भने तपाईको सुरुको ब्यालेन्स 00 हुनेछ। त्यसपछि तपाईले केवाइसी फर्म फिलअप गर्नु भएपछि तपाईलाई डिजिटल वालेटले 11 रुपैयाँ तपाईको खातामा जम्मा गर्दिनेछ। यदि तपाईले तपाईको साथीले रेफर गरेको लिंकबाट इन्स्टल गर्नुभयो अथवा यो भिडियोको डिस्क्रिप्सनबाट तपाईले इन्स्टल गर्नुभयो भने तपाईको एकाउन्टमा सुरुमै 11 रुपैयाँ जम्मा हुनेछ र तपाईले केवाइसी भरेपछि तपाईको जम्मा ब्यालेन्स 22 रुपैयाँ हुनेछ। त्यसकारणले गर्दाखेरि यो भिडियोको डिस्क्रिप्सनमा भएको लिंकबाट तपाईहरुले यसलाई इन्स्टल गर्नुहोला। बाँकी सम्पूर्ण कुराहरू म तपाईहरुलाई भिडियोमा बताउने छु। अब हामी ढिला नगरिकन मोबाइलको स्क्रिनतर्फ जाउँ। सर्वप्रथम तपाईहरुले डिजिटल वालेट मोरु एपलाई ओपन गर्नुहोला। डिजिटल वालेट ओपन भइसकेपछि तपाईहरुले क्रिएट एकाउन्टमा जानुहोला। यहाँ आएर तपाईले आफ्नो मोबाइल नम्बर र एउटा लङ स्ट्रङ पासवर्ड राख्नुपर्ने हुन्छ। आफ्नो नम्बर फिलअप गरिसकेपछि तपाईहरुले कन्टिन्युमा जानुहोला। कन्टिन्यु गरेपछि प्रोसेसमा जानेछ। प्रोसेस कम्प्लिट भइसकेपछि एउटा भेरिफाई कोड मेसेज आइसकेको छ। त्यो कोडलाई हामीले यहाँ फिलअप गरेर भेरिफाई गर्नुपर्ने हुन्छ। ओके, त मैले यहाँ आफ्नो कोड राखिसकेको छु। त्यसपछि आएर तपाईहरुले यहाँ आफ्नो फुल नेम मागेको छ, फुल नेम राखिदिनु होला। सम्पूर्ण डिटेल राखिसकेपछि तपाईहरुले यहाँ क्रिएट नाउमा ओके गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ साथीहरु, यहाँ चाहिँ अहिले हाम्रो एकाउन्ट चाहिँ सक्सेसफुली क्रिएट भइसकेको छ। त्यसपछि टोटली ब्याक आउँछ। तपाईहरुले अघि राखेको मोबाइल नम्बर र पासवर्डलाई यहाँ फिलअप गर्नुपर्ने हुन्छ। मोबाइल नम्बर र पासवर्ड राखिसक्नु भएपछि तपाईहरुले यहाँ गएर साइन इनमा क्लिक गर्नु होला। एप्लिकेसन ओपन हुने बित्तिकै तपाईहरुले यहाँ 11 रुपैयाँ पाइसक्नु भएको छ। त्यसपछि यहाँ तपाईहरुले केवाइसी फर्म फिल गर्नु होला। म चाहिँ अहिले भर्दिन, जस्ट लेटरमा क्लिक गर्ने छु। ओके, यति भइसकेपछि यहाँ हामीले एउटा पिन भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि जस्ट यहाँ तल क्लिक गर्नु होला। त्यसपछि यहाँ टप अपमा क्लिक गर्नु होला। सेट पिनमा गएर ओके गर्नु होला। सेट पिनमा ओके गरिसकेपछि तपाईहरुले यहाँ पिन राख्न सक्नुहुन्छ। पिन राखेर जस्ट तपाईहरुले यहाँ आफ्नो अघि राखेको पासवर्डलाई यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि आएर यहाँ सेभ गरिदिनु होला। ओके, हाम्रो 4 वटा अङ्कको पासवर्ड पनि सेभ भइसकेको छ। अब त्यसपछि म तपाईहरुलाई यहाँ देखाउने छु। प्रोफाइलमा क्लिक गर्नु होला। प्रोफाइलमा क्लिक गरेर यहाँ स्क्रल डाउन गर्नु। यहाँ रेफर एन्ड अर्निङ भनेको छ। यहाँ गएर तपाईहरुले यसलाई यहाँ 2 वटा अप्सन देख्न सक्नुहुन्छ। यदि तपाईको फोन आइफोन हो भने यो एप्पल साइनलाई तपाईले क्लिक गर्नु होला। यदि एन्ड्रोइड हो भने तपाईले एन्ड्रोइड साइनलाई क्लिक गर्नु होला। मैले एन्ड्रोइडलाई सिलेक्ट गरेँ। त्यसपछि यहाँ आएर मेसेन्जर थ्रु हुन्छ अथवा मेसेज थ्रु हुन्छ, फेसबुक थ्रु हुन्छ, जुनसुकै साइटबाट पनि तपाईले आफ्नो साथीलाई यो लिंक शेयर गरेर यदि त्यो साथीले त्यो एप्लिकेसन इन्स्टल गरेर युज गर्नुभयो भने तपाईलाई 11 रुपैयाँ र युज गर्ने व्यक्तिलाई 11 रुपैयाँ यसरी हामीले अर्निङ गर्न सक्दछौँ। त्यसपछि ब्याक गएँ, म कसैलाई पनि शेयर गर्दिन। एउटा कुरा नि साथीहरु, मैले चाहिँ स्किप गर्दै, तपाईले चाहिँ सुरुमै केवाइसी फर्म फिल गर्नु होला है त साथीहरु। यदि तपाईले त्यसो गर्नु भएन भने तपाईहरुले रेफर गरेको लिंकबाट कुनै पनि साथीले
इन्स्टल गरेर यो एप्लिकेसनलाई युज गर्छ भने तपाईलाई पनि पैसा आउँदैन, उहाँलाई पनि पैसा आउने छैन। त्यस कारणले गर्दाखेरि तपाईले केवाइसी फर्म चाहिँ सुरुमै भर्नु होला। त्यो गर्नुभयो भने जुन जुन व्यक्तिहरूले तपाईको लिङ्क थ्रु यदि इन्स्टल गरेर युज गर्दछ भने तपाईलाई 11 रुपैयाँको दरले तपाईको वालेटमा ब्यालेन्स जम्मा हुनेछ। त्यसपछि हामीले यस पैसालाई ब्याङ्कमा अथवा मोबाइलमा रिचार्ज गर्नुपर्ने हुन्छ। म तपाईलाई रिचार्ज गर्ने तरिका सिकाउँछु। तल टपअपमा आएर तपाईले ट्याप गर्नु होला। टपअपमा आइसकेपछि यहाँ टपअप फेरि देख्न सक्नुहुन्छ, यसलाई गरेर ट्याप गर्नु होला। यहाँ मसँग अहिले 11 रुपैयाँ छ, म 10 रुपैयाँ चाहिँ रिचार्ज गरेर देखाउने छु। त्यसपछि तपाईहरुले यहाँ मोबाइल नम्बर राख्नु होला। हामीसँग अहिले 11 रुपैयाँ छ, म 10 रुपैयाँ मात्रै रिचार्ज गरेर देखाउने छु। त्यसपछि यहाँ गएर 10 रुपैयाँ राखेँ, टपअप गर्दै। त्यसपछि यहाँ मैले अहिले अघि राखेको 4वटा कोड यहाँ माग्यो, म यहाँ राखिदिन्छु। यो राखेर कन्फर्म पेमेन्टमा जानु होला। ओके त साथीहरु, मेरो मोबाइलमा अहिले 10 रुपैयाँ रिचार्ज भइसकेको छ। म होम पेजमा आउँछु। केवाइसी फर्म फिलअप गर भनेको छ, म अहिले गर्दिन। लेटर यहाँ देख्न सक्नुहुन्छ मेरो मोबाइल नम्बरमा अहिले मेसेज पनि आइसकेको छ, 10 रुपैयाँ क्रेडिट भइसकेको छ। यदि तपाईले ब्याङ्कमा ट्रान्सफर गर्न चाहनुभयो भने यहाँ ब्याङ्क ट्रान्सफर भन्ने देख्नु भएको छ। यहाँ गएर तपाईहरुले आफ्नो ब्याङ्कलाई यहाँ गएर कुन ब्याङ्क हो सिलेक्ट गर्नु होला। त्यसपछि आएर एकाउन्ट नम्बर राख्दिनु होला र आफ्नो नाम के छ त्यहाँ राखिदिनु होला। कति पैसा तपाईहरुले ट्रान्सफर गर्ने हो यहाँ राख्नु होला। त्यसपछि आएर रिमार्क हाल्दिएर त्यसपछि सेन्ड गर्नु होला। यति गरिसकेपछि तपाईको पैसा चाहिँ ब्याङ्कमा जान्छ। देख्नुभयो त साथीहरु, कति सजिलो हामीले पैसा अर्निङ गरेर आफ्नो वालेटमा जम्मा भएको पैसाहरुलाई रिचार्ज गर्न सक्छौं र ब्याङ्कमा ट्रान्सफर गर्न सक्छौं। त्यसपछि यहाँ अरु पनि विभिन्न कामहरु गर्न सक्नुहुन्छ। तपाईहरुले बिल पेमेन्टहरु पनि गर्न सक्नुहुनेछ। बिलहरु पेमेन्ट गर्न पनि एकदमै सजिलो छ साथीहरु। यहाँ टपअप एन्ड पे बिल भनेको छ, यहाँ गएर टच गर्नु होला। यहाँ तपाईले देख्न सक्नुहुन्छ ल्यान्डलाइन टेलिफोन बिल, त्यसपछि इलेक्ट्रिसिटी हैन, इन्टरनेट भयो, सम्पूर्ण धारा, पानी, बिजुली, बत्ती सम्पूर्ण कुराहरुको बिल तपाईहरुले यहाँ जम्मा भएको वालेटमा जम्मा भएको पैसाबाट बिल पेमेन्ट गर्न सक्नुहुन्छ। साथीहरु, यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र यदि अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, ताकि आउँदा दिनहरुमा यस्तै किसिमको भिडियो बनाउनको लागि मलाई सपोर्ट मिल्नेछ। तपाईहरुको साथ र सपोर्टको मलाई एकदमै खाँचो छ। यति भन्दै अहिले बिदा हुन्छु।